एकदमै पहिलो पटक अक्सिजन र मिथेनको तरल इन्धन प्रयोग गर्दै रकेट प्रक्षेपण गर्न चीन सफल बनेको छ। चीनको निजी एरोस्पेस कम्पनी ल्यान्डस्केपले विश्वकै पहिलो मिथेन लिक्विड अक्सिजन रकेट प्रक्षेपण गरेको हो। यसै हप्ताको बुधबार झुक 2 रकेट प्रक्षेपण गरिएको थियो। स्थानीय समय अनुसार बुधबार बिहान 9 बजे जिउकान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट रकेट प्रक्षेपण गरिएको थियो। राजधानी बेजिङ स्थित निजी कम्पनी ल्यान्डस्पेसले दोस्रो प्रयासमा झुक 2 को सफल प्रक्षेपण गरेको हो। गत डिसेम्बरमा गरिएको प्रयास असफल भएपछि यसलाई बुधबार दोस्रो पटक प्रक्षेपण गरिएको थियो। अक्सिजन र मिथेनको तरल इन्धन प्रयोग पृथ्वीको वातावरणको लागि ज्यादै फाइदाजनक हुने बताइएको छ। प्रदूषण कम गर्ने र सुरक्षित साथै यो सस्तो भएका कारण मिथेन लिक्विड अक्सिजन रकेटले अमेरिकी रकेट कम्पनीहरूलाई चुनौती थपिदिएको छ। ल्यान्डस्पेसको सफल प्रक्षेपणले मिथेन अक्सिजन इन्धनयुक्त रकेटको विकासमा इलोन मस्कको स्पेस एक्स र जेफ बेजसको ब्लू ओरिजिनलाई समेत पछि पारेको छ। यो रकेटलाई भविष्यमा चन्द्र अभियानका लागि प्रयोग गरिनेछ।